ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री श्री रामकृष्ण लीला प्रसंग। प्रत्येक शनिवार हुने यो आध्यात्मिक प्रवचनको क्लासमा एक हप्ता हामीले चाहिँ श्री श्री रामकृष्ण वचनामृत र अर्को हप्ता श्री श्री रामकृष्ण लीला प्रसंग पढ्ने गरेका छौँ। अस्तिको हप्ता श्री श्री रामकृष्ण वचनामृत पढियो। आज चाहिँ श्री श्री रामकृष्ण लीला प्रसंग पढिन्छ। हामी यसको साधक और साधना, त्यसमा निर्विकल्प समाधि गर्ने अध्ययन छ। नीति नीति तथा इति इति साधन पथ, नीति नीति का मार्ग का लक्ष्य, मैं कौन हूँ, इस विषय का अनुसंधानसम्म पढियो। त्यसपछि निर्विकल्प समाधि श्री श्री रामकृष्ण लीला प्रसंग 100 पेज निर्विकल्प समाधि। यह पहले ही कहा जा चुका है कि ज्ञानी भक्त तथा यह पहले ही कहा जा चुका है कि ज्ञानी तथा भक्त दोनों साधकों को जगत के संबंध में साधारण लोगों की जो धारणा बनी हुई है उसे त्याग देना पड़ता है। उस धारणा के सर्वथा त्याग से ही मानव मन सर्ववृत्ति रहित होकर समाधि का अधिकारी बनता है। इस प्रकार की समाधि को ही शास्त्रों में निर्विकल्प समाधि की आख्या दी गई है। ज्ञान मार्ग से साधक मैं वास्तव में कौन हूँ, इस तत्व के अनुसंधान में प्रवृत्त हो किस प्रकार निर्विकल्प समाधि में उपस्थित होते हैं एवं उस समय उन्हें किस प्रकार का अनुभव होता है, यह बात अन्यत्र कही गई है। अन्यत्र अर्थात गुरु भाव पूर्वार्ध का 2य अध्याय। अतः भक्ति पथ के पथिक किस किस तरह उस समाधि के अनुभव को प्राप्त करते हैं, अब पाठकों के लिए उस विषय में कुछ कहना उचित प्रतीत होता है। भक्ति मार्ग को इति इति रूप साधन पद के नाम से हमने निर्देश किया है, क्योंकि उस पद के पथिकों को जगत की अनित्यता का प्रत्यक्ष होने पर भी वे जगतकर्ता ईश्वर पर भरोसा रखकर उसके रचित जगत रूप कार्य को सत्य एवं उसके अस्तित्व को स्वीकार करते हैं। भक्त लोग जगत एवं उसके अंतर्गत समस्त वस्तुओं तथा व्यक्तियों को ईश्वर के साथ संबंधित देखकर उन्हें अपना लेते हैं। इस संबंध के अवलोकन के मार्ग में जो कुछ बाधाएं प्रतीत होती है, उनका वे दूर से परित्याग करते हैं। इसके अतिरिक्त ईश्वर की किसी रूप में अनुरक्त तथा ध्यान में तन्मयता होना और उसकी प्रीति के निमित्त ही समस्त कार्यों का अनुष्ठान करना
भक्तों का तत्काल ही लक्ष्य बन जाता है। अर्थात दुई प्रकारको साधना भनेर यहाँ उल्लेख भएको छ। त्यो दुई प्रकारको साधना के हो भन्दा एउटा चाहिँ नेतिको मार्ग, अर्को चाहिँ इतिको मार्ग। नेतिको मार्ग भनेको चाहिँ निषेध। अब एउटा उदाहरण छ, जस्तो एउटा बच्चा, एउटा सानो बालक आफ्नो बाबासँग पहिलोचोटि सिनेमा हेर्न सिनेमा हलमा गयो होइन। अनि बच्चाले घरमा सोध्यो होला सिनेमा कहाँ देखाइन्छ, कसरी कहाँ हुन्छ भनेर। त्यहाँ एउटा पर्दा हुन्छ, पर्दामा सिनेमा देखिन्छ। सिनेमा हलमा जानुपर्छ, त्यहाँभित्र गयो भने एउटा ठुलो पर्दा हुन्छ। त्यो पर्दाभित्र सबै त्यो पर्दा छ, त्यही पर्दाभित्र जति भए जति कथाहरू, कहानीहरू होइन, आजको सिनेमा पनि, भोलिको सिनेमा पनि, पर्सिको सिनेमा पनि, सबै सिनेमा त्यही पर्दाभित्रै देखिन्छ भनेपछि त्यो बालकले के रहेछ यो पर्दा भन्ने क्युरियोसिटी हुन्छ होइन। अब त्यो बालक जब सिनेमा हलमा जान्छ त्यतिखेर सिनेमा चलिरहेको हुन्छ। चल्दै गरेको बेलामा बालक बाबासित सिनेमा हलमा पुग्छ, सिनेमा चल्दै गरेको बेलामा। अनि त्यो बेलामा त्यो बालकले सोध्छ यो पर्दा खै त भनेर सोध्छ। अब बाबाले त्यही त हो पर्दा भन्छ होइन। त्यो बालकले के बुझ्छ, त्यही त हो पर्दा भन्दा उसले त्यहाँ देखिएको चित्रलाई पर्दा बुझ्छ नि त। उसले पर्दा त देखेको छैन पहिला त, किनभने त्यो एउटा चित्र, त्यहाँ अब एउटा कुनै एउटा चित्र आउँछ, त्यही रहेछ पर्दा भन्ने बुझ्छ। बाबाले होइन त्यो पर्दा होइन, त्यो सबै पर्दा हो, त्यो चित्र मात्रै होइन, त्यो सबै पर्दा हो भनेर भन्यो भने पनि त्यो त्यहाँ जति चित्रहरू देखेका छन् सबैलाई मिलाएर त्यो पो पर्दा रहेछ भन्ने उसले सोध्छ। अनि होइन त्यो कुनै पनि चित्र त्यो पर्दा होइन, सबै चित्रलाई निकालिदिएपछि जे रहन्छ त्यही पर्दा हो भनेर बाबाले भन्यो भने ए पर्दा भनेको त शून्य रहेछ, सबै त्यहाँ भएको चित्र सबै, किन उसले त कहिले देखेको छैन नि त पर्दालाई कहिल्यै नदेखेको हुनाले त्यो शून्य नै पर्दा रहेछ कि भन्ने उसले बुझ्छ। जबसम्म पर्दालाई देख्दैन तबसम्म त उसलाई पर्दाको बोध हुँदैन। उसले त चित्र देखिरहेको हुन्छ, कहिल्यै पर्दा देखेको छैन। त्यहाँ देखिएका चित्रहरूलाई नि उसले पर्दा सोध्छ। त्यही भएर अब त्यो चित्रहरूलाई त निषेध गर्नु पर्यो। सबै चित्रको निषेध नभइकन त्यहाँ पर्दाको बोध त हुँदैन। सपोज हाफ टाइम भयो, अनि हाफ टाइम भएपछि ठ्याक्क त्यहाँ चाहिँ चित्रहरू सबै खतम भयो, सेतो पर्दा त्यहाँ अगाडि देखिन्छ। ल हेर त्यही हो पर्दा भनेर उसले चाहिँ भने, कसलाई भने, छोरालाई, ल त्यही हो सेतो पर्दा भनेको त्यही हो भनेपछि बल्ल उसले पर्दा भन्ने कुरा बुझ्यो। सबै चित्रलाई निषेध गरेर त्यसपछि जे रहन्छ भनेको हाम्रो यो पुरै जगत, दृश्यमान जगतलाई निषेध गर्दा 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 त्यो कुरा रहन्छ जुन कुरालाई निषेध गर्न सकिँदैन, आफ्नो स्वरूपलाई निषेध गर्न सकिँदैन। सबै चित्रको निषेध भए पनि पर्दाको निषेध त हुँदैन नि। सबै चित्र खतम, त्यहाँबाट सबै चित्र गए पनि हराए पनि पर्दा त रहिरहन्छ। फेरि भोलि अर्को दृश्य त्यही चित्रहरू त्यही पर्दामा आउँछ होइन। अनि त्यो सबै चित्रहरूको निषेध भएपछि त्यसले के देखेको हुन्छ, बल्ल त्यो पर्दा देख्छ, ए यही पर्दा रहेछ भन्ने देख्छ। त्यसपछि हाफ टाइम पछि जब उसले सिनेमा फेरि उसले फिल्म हेर्छ, त्यो बेलामा उसले के देख्छ, उसले फिल्म हेर्दाखेरि उसले त्यो चित्रहरू त देख्छ नै, तर उसको भित्र त बोध भयो नि त त्यो चित्रहरूको ब्याकग्राउन्डमा पछाडि त त्यही पर्दा नै छ भन्ने कुरा उसलाई बोध भयो नि। अब त्यो पर्दा के हो त भन्दा त्यही हो पर्दा भनेपछि जति चित्रहरू देखेका छन् ती चित्रहरू, त्यो चित्र वास्तवमा पर्दा छोडेर त केही पनि होइन, चित्र देखिए पनि। तर अहिले उसलाई एकचोटि स्वरूपको ज्ञान भइसकेपछि
सर्वत्र उसले पर्दा नै पर्दा देख्छ। वास्तवमा पर्दै हो, चित्र भन्ने कुरा त केही पनि छैन त्यहाँ, पर्दामा नै चित्रको आभास भएको हो होइन। त्यो बेलामा चाहिँ उसलाई ठिक ठिक अब यो पर्दा, सेतो पर्दा देख्नभन्दा अगाडि उसले नेति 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 गर्यो, यो होइन, यो पनि होइन, यो पनि होइन। बाबाले यो पर्दा हो भन्छ, बाबाले होइन त्यो पर्दा होइन भन्नु पर्यो होइन, कि त त्यो पर्दा होइन बाबु, त्यो पर्दा होइन, त्यो पनि होइन भन्दै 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 जब हाफ टाइममा ट्याक्क उसले पर्दालाई देख्न पाउँछ, कि त बाबाले होइन त्यो पर्दा त्यही नै हो, जे देखिरहेको छस् त्यही नै पर्दा हो, तर सबै चित्र लाई निषेध नभएसम्म त उसले पर्दालाई त बुझ्दैन नि त। त्यही भएर दुईटा बाटोबाट नै भगवानको पनि यो पुरै अब हाम्रो जुन स्वरूप छ, अहिले हामीले यो पुरै चित्रहरू देखिएको छ, यो जे पनि देखिएको छ यो सबै चित्रहरू हो। यो चित्रलाई निषेध गर्दै गर्दै म यो शरीर पनि होइन, मन पनि होइन, म के हो भनेर आफूलाई खोज्दा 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 म शरीर होइन, मन होइन, बुद्धि होइन, म अहङ्कार होइन, चित्त होइन भनेर उसले त्यो निषेध गर्दा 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 सबै कुरालाई निषेध गरेपछि तब त्यही रहन्छ जुन कुराको निषेध गर्न सकिँदैन। त्यो आत्मानुभूतिको, त्यो त्यसरी आत्मानुभूति गर्न सकिन्छ, त्यो चाहिँ ज्ञानको मार्ग भयो, त्यो कठिन हुन्छ होइन। अर्को चाहिँ के भन्दा अब आत्मज्ञानीको दृष्टिमा त त्यो जति चित्र देखिए पनि त्यो वास्तवमा त्यो त पर्दा नै हो होइन। अब सुनको ज्ञान भइसकेपछि जे गहना देखे पनि त्यो सुनै हो, गहना देखे पनि उसको ध्यान गहनामा भन्दा बढी सुनलाई उसले मूल्याङ्कन गर्छ नि त, सुनको मूल्याङ्कन गर्छ नि त। गहनाको तत्त्व नबुझेको मान्छेले गहना नै हेर्छ, उसलाई सुनको हो कि पितलको हो कि के को हो उसलाई मतलब भएन, उसलाई सुनसित उसलाई भन्दा त्यसको डिजाइन, त्यसको ब्युटीमा उसको बढी ध्यान जान्छ होइन। उसले वास्तविक वस्तु प्रति भन्दा पनि त्यसको रूप र नाम र रूपमा उसको ध्यान जान्छ होइन। उसलाई एउटा पित्तलको सुन, एउटा पित्तलको गहना ल्याएर दिए पनि के, सुनको गहना ल्याएर दिए पनि के, केही मतलब उसलाई दुईटामा केही उसलाई मतलब भएन। उसले अहिलेसम्म वस्तु लाभ गरेको छैन, नाम रूपमा नै छ। तर जब उसलाई सुन के हो भन्ने जब सुनको ज्ञान हुन्छ तब उसलाई सुनमा भन्दा त्यो गहनाको रूप भन्दा पनि उसको लक्ष्य कहाँ हुन्छ भन्दा त्यो सुन हो कि होइन, तत्त्वमा उसको लक्ष्य हुन्छ, त्यो सुन हो। उसको गहनाको सेपमा भन्दा उसको लक्ष्य बुद्धि चाहिँ त्यो तत्त्वमा जान्छ। यो सुन जस्तो, यो सुन हो, यो अर्थात् गहनाका जस्तो सेप भए पनि मलाई मतलब छैन, त्यो कुनै पनि सेपको गहना होस्, जे भए पनि त्यो सुन त हो होइन। त्यो एउटा घाँटीमा लाउने नेकलेसको रूपमा भए पनि, त्यो एउटा मुद्राको रूपमा भए पनि, नाकमा लाउने फुलीको रूपमा भए पनि, जे रूपमा औँठीको रूपमा भए पनि, जे रूपमा भए पनि उसले यो सुन हो भनेर उसले बुझ्यो भने उसको वास्तवमा उसलाई मतलब अब सुनसित छ। त्यसको कस्तो रूप छ, कस्तो नाम छ, के छ त्यसलाई खास मतलब भएन। तर सुनको ज्ञान नभएसम्म उसलाई त्यो नाम र रूपमा नै उसको इन्ट्रेस्ट छ, तत्त्वमा उसको धेरै इन्ट्रेस्ट छैन होइन। त्यो सुनको बोध भइसकेपछि उसले गहना देख्दा देख्दै पनि उसले त्यसको पछाडिको तत्त्वलाई पनि ज्ञात हुन्छ। अर्थात् त्यो तत्त्व ज्ञान भएपछि मान्छेले यो सबै विश्व जगतलाई देख्दा देख्दै पनि वास्तवमा यो जगत त एउटा एपियरेन्स मात्रै हो, तर यसको ब्याकग्राउन्डमा, यसको पछाडि त त्यही सुन छ, त्यही परब्रह्म तत्त्व छ, देखिन्छ। यो सबै देख्छ, ठिक छ ल, जे देखिन्छ त्यो, त्यसपछि उसको मनमा त्यो भेदभाव भन्ने कुरा हुँदैन। जस्तो सेपमा भए पनि, जस्तो रूपमा भए पनि हुन त सुनै हो नि, मूल्य त त्यही नै उसले दिन्छ होइन। उसले चाहे त्यो कुनै पनि सेपमा होस्, कुनै पनि फर्ममा होस्, कुनै पनि जेसुकै नाममा होस्, उसलाई त्यससँग बढी मतलब भएन। उसले यो त सुन हो त, बस सुन हो, यसको त्यही मूल्य छ भनेर उसले त्यसैलाई बुझ्छ। भनेपछि ज्ञान हुनभन्दा पहिला हामीले भेदभाव देखिन्छ, यो यस्तो सेपमा छ, यो यति राम्रो छ, यो यस्तो छ, विभिन्न त्यो भेद बुद्धि भन्ने कुरा हुन्छ।
तर ज्ञान भइसकेपछि त्यो भेद त रहन्छ नि, गहनाको आफ्नो सेप त रहन्छ, तर जसलाई तत्त्वदर्शी जो छ, जसले सुनको महत्त्व बुझ्ने, सुन चिन्ने मान्छे जो छ सुनार, उसले त्यो गहनाको विभिन्न रूप देख्दा देख्दै पनि उसले त्यसको पछाडिको सुनलाई पनि देखिरहेको हुन्छ। त्यस्तै प्रकारले तत्त्वज्ञानपछि पर्दामा विभिन्न चित्रहरू आइरहे पनि त्यसको पछाडि त्यही यो पर्दा नै हो वास्तवमा। त्यो पर्दामा आगो लागिरहेको हुन्छ, आगो लागेर घर ध्वंस भएका हुन्छन्, कोही दुखी भएको हुन्छ, कोही कस्तो भएको हुन्छ होइन, कतै डेभास्टेसन भएको हुन्छ, सबै भएको हुन्छ। तर उसलाई त थाहा छ त्यो पर्दा तलाई त स्पर्श पनि गरेको छैन यी सबै घटनाहरूले, पर्दा त सुरक्षित छ, जस्ताको तस्तै छ। भनेपछि यो संसारमा पनि हामी जस्तो जेसुकै भए पनि, जति किसिमको बाहिर घटना भए पनि हाम्रो स्वरूप त्यही आत्मा हो। जति किसिमको रूप देखिए पनि, जस्तो जे भए पनि भित्र स्वरूपमा हामी त्यही आत्मतत्त्व हो, जसमा कुनै किसिमको विकार आउन सक्दैन। त्यो आत्मामाथि जति किसिमको विकार देखिए पनि आत्मा स्वयंमा सम्पूर्ण रूपमा विकार रहित हुन्छ। त्यो आत्मालाई चिन्ने दुईटा तरिका हो। एउटा चाहिँ यो आत्मा यो पनि होइन त्यो पनि, सबै चित्रलाई निषेध गरेर। अर्को चाहिँ जे चित्र देखिन्छ वास्तवमा त्यही नै त पर्दा हो होइन। जे सुन अब एउटा तिम्रो सुरुमा अब सुन नचिन्दासम्म तिम्रो के भन्छ भने यो के हो, सुन के हो भन्दा नाकको फुली ल्याएर एउटा ल्याएर देखायो भने सुन के हो भने यही त सुन हो। अर्को हातमा लाउने अङ्गुठी ल्याएर औँठी ल्याएर देखायो भने यही त सुन, यही त सुन त यही त हो। जे जुन सेपमा भए पनि सुन त त्यही हो। निषेध नगरेर सबैलाई इति इति भनेर यही हो यही हो यही हो भनेर। अब यो संसारलाई पनि त्यस्तै किसिमले भक्तहरूले चाहिँ के देख्छन् भने यो संसारमा अब नाम रूपको जगत त छ, यसका धेरै रूपहरू छन् होइन, विभिन्न किसिमको। तर यसको अब ईश्वर परब्रह्म तत्त्व ईश्वरको रूपमा पनि रहन सक्छ, अनि दृश्यमान जगतको उसमा पनि रहन सक्छ। ईश्वर जीव जगत तीनवटा रूपमा देखिन्छ। यो परब्रह्म तत्त्व जुन हो तीन रूपमा देखिन्छ, ईश्वर जीव जगत। सबभन्दा हाइएस्ट म्यानिफेस्टेसन ईश्वर भयो, परब्रह्म तत्त्वको हाइएस्ट म्यानिफेस्टेसन भनेको ईश्वर भयो। ईश्वर पछि जीव, जीवात्मा, जति जीव जन्तु जे छन्, अब ती जीवहरूमा पनि मनुष्य सबभन्दा उत्तम जीव भयो, त्यसैले नै आत्मज्ञान प्राप्त गर्न सक्छ, अरू जीवद्वारा हुँदैन। अनि त्योभन्दा पनि अझै लोवर म्यानिफेस्टेसन भनेको यो जगत जुन चाहिँ कन्सियस छैन, अचेतन देखिन्छ होइन। जीव त चेतनशील देखिन्छ, जगत भनेको अचेतन देखिन्छ। त्यही भएर परब्रह्म तत्त्व जे छ त्यही छ, त्यो अविनाशी, त्यसमा कुनै परिवर्तन आउन सक्दैन। जस्तो छ त्यस्तै छ। सुन जति गहनाको रूप दिए पनि सुनमा कुनै परिवर्तन आएको हुँदैन, सुन सुनै रहन्छ होइन। तर पनि त्यसको तीनवटा रूप धारण गर्न सक्छ, परब्रह्म तत्त्वको तीनवटा। त्यसको सबभन्दा उच्चतम हाइएस्ट भन्दा पनि हाइएस्ट म्यानिफेस्टेसन भनेको के हो भन्दा त्यो चाहिँ ईश्वर हो। ईश्वर भनेको एकदम परब्रह्म तत्त्व। परब्रह्म तत्त्वमा मायाको सम्मिश्रणले होइन, सम्पूर्ण परब्रह्म तत्त्वमा मायाको सम्मिश्रणले, मायाले त्यो चाहिँ ईश्वरको रूप धारण गर्छ। र त्यही मायाको रूपमा नै, मायाले गर्दा नै यो जीव र जगतको पनि सृष्टि हुन्छ। तर ईश्वरमा र जीवात्मामा, जीवमा के फरक भयो भन्दा एउटा सानो फरक यति हो, ईश्वर मायाधीश हो, जीव मायाधीन हो। अर्थात् मायाको अधीश, मायाको ईश्वर, मायालाई आफ्नो मायालाई बसमा राखेर विश्वमा सृष्टि स्थिति विनाश गर्न सक्ने, त्यो मायाबाट प्रभावित हुन नसक्ने त्यो ईश्वर हो। मायालाई जसले चलाउन सक्छ, मायाद्वारा सबै गर्न सक्छ, जस्तो त्यसलाई मायाद्वारा त्यो प्रभावित हुँदैन।
जस्तो प्रकारले साँपमा विष त हुन्छ नि, अरूलाई टोक्यो भने मरिहाल्छ, तर साँपमा विष हुँदा हुँदै पनि त्यो विषबाट प्रभावित भएको हुँदैन नि साँप। त्यस्तै किसिमको ईश्वर भनेको त्यस्तै मायाधीश। त्यही भएर ईश्वर चाहिँ स्वतन्त्र होइन, तर मायाधीन भएको हुनाले, हामी मायाको अधीन भएको हुनाले हामी स्वतन्त्र छैनौँ होइन। पासमुक्त शिव, पासबद्ध जीव। जो पासमा अष्टपासले बद्ध भएको छ त्यो जीव हो। जो चाहिँ अष्टपासबाट मुक्त छ त्यो चाहिँ शिव भनेको ईश्वर, त्यो ईश्वर तत्त्व होइन। जस्तो जङ्गलमा स्वच्छन्द विचरण गर्ने घुम्ने सिंह चाहिँ ईश्वर भनेर त्यसको तिमीले शिव जङ्गलमा स्वच्छन्द विचरण गर्ने सिंह शिवको प्रतीक हो भने चिडियाखानामा बन्धनमा परेको सिंह त्यो चाहिँ के हो भन्दा त्यो जीव हो। वनमा स्वच्छन्द विचरण गर्ने स्वतन्त्र त्यो चाहिँ शिव हो भने चिडियाखानाको जुन सिंह छ त्यो चाहिँ जीव हो। यसमा यो दुईटा यो फरक छ। त्यही भएर के भयो त्यो दुईटा फरक छ। पासबद्ध शिव, पासमुक्त शिव, पासबद्ध जीव। पासमुक्त शिव, पासबद्ध जीव अर्थात् जङ्गलमा स्वच्छन्द विचरण गर्ने सिंह शिवको उपमा हो भने, प्रतीक हो भने, त्यही सिंह जब चिडियाखानामा परेको हुन्छ त्यो चाहिँ जीवको प्रतीक हो। अर्थात् जीव र शिवमा भिन्नता त छैन, वास्तवमा केही भिन्नता रहन्छ, किनभने एउटै सिंह हो, दुईटा सिंह त होइन, सिंहै हो, त्यही सिंह हो होइन। तर जब ऊ स्वच्छन्द विचरण गर्न सकेको छ, बन्धनमा छैन, तब ऊ त्यो चाहिँ शिव हो। त्यही जब चिडियाखानाभित्र पऱ्यो तब ऊ चाहिँ जीव हो। त्यही भएर त्यो बन्धनमा भए पनि यो आत्मतत्त्व जीवात्मा जुन हामीले भनिन्छ यसको अनुसन्धान गर्दै गयो भने, यसलाई खोज्दै गयो भने, म को हो भनेर खोज्दै गयो भने त्यही शिव तत्त्वमा नै पुगिन्छ। त्यही भएर ईश्वर जीव जगत, ईश्वर जीव जगत परब्रह्म तत्त्वको म्यानिफेस्टेसन। अब जीव भनेको त लोवर म्यानिफेस्टेसन हो नि त, लोवर बर्ड हो। जीव भनेको के हो भन्दा लोवर बर्ड हो। एउटै रुखमा दुईटा चरा, एउटा चाहिँ तल्लो हाँगामा बस्ने चरा, अर्को चाहिँ मुण्डको उपनिषदमा छ। एउटा चाहिँ तल्लो हाँगामा बस्ने चरा, अर्को चाहिँ माथिल्लो हाँगामा बस्ने चरा। द्वासुपर्ण सयुजा सखाय। अब तल्लो हाँगामा बस्ने चराले माथिल्लो हाँगामा बस्ने चरालाई देख्छ। माथिल्लो हाँगामा बस्ने चराले केही कुनै पनि फल खाएको हुन्न, केवल ऊ चाहिँ हेरिरहेको हुन्छ, तर ऊ चाहिँ आनन्दमा हुन्छ, एकदम मेजेस्टिक त्यसको जुन हुन्छ त्यो चाहिँ एकदमै आनन्दमा शान्त धीर अवस्थामा हुन्छ। अनि जुन तल्लो हाँगामा बसेको जुन चरा हुन्छ त्यो तल्लो हाँगामा बसेको चराले के गरेको हुन्छ भने मुन्तिरको हाँगामा तल बसेको हाँगामा बसेको उसले फल खाइरहेको हुन्छ। त्यो रुखमा भएको फल, त्यो हाँगामा यसो यता जान्छ, एउटा फल खान्छ, त्यसलाई मिठो हुन्छ त्यो फल, अनि यसो खुसी हुन्छ, अनि त्यो हाँगामा हेरेर बस्छ होइन। अनि अर्को फल खान्छ, तितो हुन्छ, त्यही अर्को फल खाँदा त्यो तितो हुन्छ, त्यहाँबाट अलि माथिको हाँगामा जान्छ होइन। एउटा कहिले तितो फल खान्छ, कहिले मिठो फल खान्छ, कहिले दुःखी हुन्छ, कहिले सुखी हुन्छ। सुखी दुःखी हुँदै दुई किसिमको अनुभव बटुल्दै, तितो र मिठोको अनुभव बटुल्दै
बिस्तारै बिस्तारै त्यो हाँगाभन्दा अलि माथिको हाँगामा एकचोटि त्यो फल खान्छ। अनि खाएर उसलाई तितो लाग्दाखेरि यसो माथि फर्केर हेर्छ, त्यो त कुनै फल खाएको छैन, तर एकदमै शान्त झिल स्थिर छ। फेरि गर्दै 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 त्यो माथिल्लो चरा, माथिको हाँगामा बसेको चराप्रति आकर्षित हुन्छ। अनि उसले यसरी धेरै वर्षसम्म कहिले तितो फल खाने, कहिले मिठो फल खाने, अनि एकचोटि तितो फल खाँदा माथि हेर्ने, एकचोटि मिठो फल खाएर माथि हेर्ने। तर त्यो माथि बसेको चरा न कहिले एकदमै प्रफुल्लित भएको छ, न कहिले दुःखी भएको छ। शान्त छ, धीर छ, स्थिर छ, उसमा कुनै किसिमको परिवर्तन भएको छैन। अनि बिस्तारै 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 गर्दै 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 धेरै वर्षको अनुभवपछि ऊ एक दिन नजिक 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 पुग्छ। अनि जब त्यो माथिल्लो हाँगामा पुग्दाखेरि त उसले के हुन्छ भने म नै त्यो माथिल्लो हाँगाको चरा रहेछु, दुईवटा भन्ने त रहन्छ, त्यो त मेरै छाया मात्रै रहन्छ तल्लो चरा भनेको त। भनेको त्यो जीवात्मा र परमात्मा एउटै वस्तु हो, त्यसमा केही भिन्नता छैन। परब्रह्म तत्त्व नै हो त्यो सम्पूर्ण रूपमा। तर जबसम्म उसलाई अज्ञानमा छ तबसम्म ऊ जीवात्माको रूपमा छ। त्यही परब्रह्म तत्त्वलाई प्राप्त गर्नु नै उसको जीवनको लक्ष्य हो। तर किनभने ईश्वर भनेको त्यो हायर म्यानिफेस्टेसन भएको हुनाले र परब्रह्मकै भनौँ न, अब यो जगत र परब्रह्म, एकातिर जगत छ, जीव छ होइन, अर्कोतिर परब्रह्म तत्त्व छ। एकातिर जीव जगत छ, अर्कोतिर परब्रह्म तत्त्व छ भने त्यो परब्रह्मको ढोका ट्याक्कै त्यही पोइन्टमा ईश्वर उभिएको छ। अर्थात् तिमी त्यो ढोकामा पुग्यौ भने तिमी परब्रह्म देखिहाल्यौ, तिमी त्यहाँ गएपछि त तिमी संसारमा उभियौ। ईश्वर भनेको त्यो संसारमा उभिएको छ। तिमीले यताबाट हेर्दा त्यति ईश्वरसम्म मात्रै, संसारसम्म मात्रै देख्छौ, भित्र देख्दैनौ। तर संसारमा पुगिसकेपछि तिमीले भित्र यही हो, परब्रह्म तत्त्वमा नै तिमी वास्तवमा त्यसैमा पुगिहाल्छौ। त्यही भएर भक्तिको मार्गबाट जाँदा ईश्वरलाई मानेर जानु पर्यो, भगवान् ईश्वरको आराधना गरेर जानु पर्यो। सिधै परब्रह्म तत्त्वको उसमा जानुभन्दा पहिला ढोकामा संसारमा उभिएको ईश्वर, त्यो संसारमा पुग्नु पर्यो ईश्वर तत्त्वमा होइन। त्यहाँबाट चाहिँ पुग्ने बित्तिकै त्यो ईश्वरको आशीर्वादले तिमी भित्र भित्र तिमी त्यहाँबाट भित्र पुगिहाल्छौ होइन। ईश्वर भगवान्लाई प्राप्त गरेपछि परब्रह्म तत्त्व आफै त्यो प्राप्त भइहाल्छ, भगवान्कै कृपाले आशीर्वादले भइहाल्छ। भक्ति मार्गबाट जाँदाखेरि त्यसरी जानु पर्यो। तर यदि ज्ञान मार्गबाट जाँदा चाहिँ नेति नेतिको यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, त्यसमा चाहिँ अब यो जीव जगत ईश्वर सबैलाई नेति नेति गर्दै भक्ति मार्गबाट जाँदाखेरि ईश्वर छ, जीव छ, जगत छ, सबै छ होइन। ईश्वरको नै रूप हो, भगवान्को नै रूप हो भन्दै भगवान्ले नै, परब्रह्म तत्त्वले नै सबै रूप धारण गरेको भनेर। अनि म चाहिँ त्यसको लोवर म्यानिफेस्टेसन हो, ईश्वर चाहिँ त्यसको हायर म्यानिफेस्टेसन हो, म तलको चरा हो। त्यही भएर म माथिको चराको शरणमा जान्छु, भगवान्को शरणमा जान्छु भनेर त्यसरी भक्ति मार्गबाट अगाडि बढिन्छ भने जब ज्ञान मार्गबाट जाँदा सबैलाई नेति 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 गरेर कुनै त्यो ज्ञानीको लागि ईश्वर पनि छैन, केही पनि छैन। सबै जसरी उसले आफूले नकार्छ सबैले ज्ञान मार्गबाट जाँदाखेरि उसले चाहिँ त्यो ज्ञान मार्गबाट सिधै परब्रह्म तत्त्वको अनुसन्धान गर्दै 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 ठ्याक्कै त्यो परब्रह्म तत्त्वमा त्यसरी पुग्छ, नेति नेति गर्दै गर्दै। त्यही भएर दुई प्रकारको मार्ग छ, एउटा चाहिँ नेति नेतिको मार्ग भनेको ज्ञानीको मार्ग, एउटा चाहिँ भक्तको मार्ग।